नमस्कार, म अशोक अधिकारी काठमाडौँबाट ग्लोबल नेप्लिज न्युज नेटवर्कको आयोजनामा अथवा जीएनएन लगायत नेपाल र विश्वका विभिन्न सञ्चार माध्यमहरूबाट यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके को भोलि सोमबारबाट हुने भनिएको निर्वाचनबारे समावेशी समूहको तर्फबाट आयोजित प्रेस मिटमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। समावेशी समूहको तर्फबाट आज गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके का पूर्व उपाध्यक्ष शेरबहादुर सुनारले यो पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। आदरणीय व्यक्तित्व नेपालबाट बाहिर गएर धेरै जति पनि सङ्घर्ष गरिरहनु भएको छ ती सबै नेपालीहरूका ढुकढुकी र गैर आवासीय नेपाली सङ्घमा पनि लामो समयदेखि सक्रिय रहेर काम गरिरहनु भएका आदरणीय दाइ शेरबहादुर सुनुवारज्यूलाई म हार्दिक स्वागत गर्दै आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अशोकजी। यो छोटो समयको निम्तलाई स्वीकार गरेर यहाँहरू आज आइदिनु भयो। म सर्वप्रथम हार्दिक आभार व्यक्त गर्दछु। यो आजको प्रेस मिटमा आइदिनु भएका आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, वरिष्ठ पत्रकार भगीरथ योगीजी, एफएनजे र ब्रिटिस खबरका संयोजक विपिन निरौलाजी, दीप संसार मिडियाका संयोजक दीपजङ शाहज्यू, एसिया संसारका अशोक अधिकारीज्यू, नेपाल संसारका मनदीप केसीज्यू, नेपाल मामिला.com का खुसी लिम्बुज्यू, एफएनजे का सिनियर भाइस प्रेसिडेन्ट सञ्जय कणेलज्यू, ग्लोबल नेप्लिज.com का आदरणीय व्यक्तित्व डाक्टर जगन कार्कीज्यू, स्वदेश नेपालका संयोजक आयुष चौलागाईज्यू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले छोटो समयमा मलाई यो साथ दिनुभयो र म यहाँहरूलाई जुन गैर आवासीय नेपाली सङ्घ बेलायतको चुनावमा हुन गइरहेको जुन गतिविधि छ यो हामी सबैको लागि दुःखद बन्दै गइरहेको छ। त्यसको निम्ति पनि म यो प्रेस मिटमा यहाँहरूलाई यो प्रेस विज्ञप्ति म जस्ताको तस्तै पढेर सुनाउने छु। म यहाँहरूसँग पत्रकारज्यूसँग पनि अनुमति मागेको छु। आदरणीय पत्रकार मित्रहरू, छोटो सूचनाका बीच आज आयोजित पत्रकार सम्मेलनमा सहभागी हुनुभएकोमा सबै पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एनआरएनए युके निर्वाचन समितिको अहिलेसम्मको गतिविधि हेर्दा अनलाइन माध्यमबाट पहिलो पटक हुन लागेको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुने बारेमा गम्भीर आशंका उत्पन्न भएको छ। 31 जुलाई 2021 का लागि तोकिएको चुनाव सुरु हुन केही घण्टा मात्रै बाँकी रहँदा निर्वाचन संयोजकले कसैसँग सरसल्लाह नगरी निर्वाचन कार्यक्रम स्थगित गरिएको सुन्दा हामी स्तब्ध भएका छौँ। यस्तो गैर जिम्मेवार कामले सम्पूर्ण निर्वाचन प्रक्रियाप्रति नै गैर आवासीय नेपाली सङ्घका आम सदस्य तथा मतदाताहरू गम्भीर आशंका तथा भ्रम उत्पन्न गरेको सबैलाई जानकारी भएको छ। तसर्थ भोलि सोमबार निर्वाचन कार्यक्रम सुरु हुनु अघि निम्न अनुसारको प्रावधान सुनिश्चित गर्न हामी जोरदार माग गर्दछौँ। नम्बर 1, चुनाव गराउन जिम्मा दिएको ब्रिटिस कम्पनी चोइस भोटिङलाई पठाएको अन्तिम मतदाता नामावली इमेल सहित चोइस भोटिङद्वारा निर्वाचन समिति र उम्मेदवारका प्रतिनिधिहरूलाई उपलब्ध गराइयोस्। नम्बर 2, चोइस भोटिङले आज आइतबार 1 अगस्त राति 12 बजे अगावै सबै मतदाताहरूलाई टेस्ट मेल पठाउने सुनिश्चित गरियोस्। नम्बर 3, अगस्त 3 तारिक मङ्गलबार दिउँसो 12 बजे मतदान सकिना साथ तत्काल नतिजा प्रकाशन गर्ने सुनिश्चित गरियोस्। अनलाइन चुनाव गराइएका
स्पेन, जर्मनी, अस्ट्रेलिया लगायतका मुलुकमा चुनाव सकिना साथ नतिजा घोषित गरिने तर बेलायतमा मात्रै 3 दिन लाग्ने किन? नम्बर 4, गैर-आवासीय नेपाली सङ्घको विधान 2003-2021 संशोधन सहितको दफा 24.1 मा प्रत्येक राष्ट्रिय समन्वय परिषदको राष्ट्रिय महाधिवेशन अन्तर्राष्ट्रिय महाधिवेशन हुने वर्षको जुलाई महिनाको 1 देखि 31 तारिकसम्ममा अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने भन्ने उल्लेख छ। विधानको यस्तो प्रावधान विपरीत एनआरएनए युके कार्यसमिति उम्मेदवारहरू तथा आइसिसीलाई समेत जानकारी नदिई अचानक चुनाव पर सारिएको भन्ने विज्ञप्ति प्रमुख निर्वाचन आयुक्तले किन निकाल्नुभयो? योजनाबद्ध रूपमा षड्यन्त्रपूर्ण तरिकाले अध्यक्ष मण्डल समेत गठन नगरी एनआरएनए युकेलाई एउटा रिक्त अवस्थामा पुर्याएको हाम्रो ठहर छ। यस्तो स्थिति सिर्जना गर्नमा जिम्मेवार प्रमुख निर्वाचन आयुक्त महेन्द्र राज कणेलले यसको नैतिक जिम्मेवारी लिनुपर्दछ। हाम्रा उपरोक्त मागहरू पूरा नहुँदासम्म हामी चुनावमा सहभागी हुन असमर्थ छौँ। त्यसपछि उत्पन्न हुने परिस्थितिको जिम्मेवारी निर्वाचन समितिले लिनुपर्नेछ। बेलायत स्थित आदरणीय जनसमुदायसँग परामर्श गरी जस्तो सुकै कदम चाल्न हामी तयार रहेको पनि अवगत गराउन चाहन्छौँ। धन्यवाद। म शेरबहादुर सुनार, प्रमुख चुनाव अभियानकर्ता प्रेमगाहा मगर जिताउँ अभियानमा म संलग्न छु। धन्यवाद सबै पत्रकारजीहरूलाई। हाम्रो प्रेस विज्ञप्ति यस प्रकार छ र यसलाई यहाँहरूले सबै जनसमक्ष पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरूसँग केही क्वेसन छ भने प्लिज राखिदिनु होला। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद शेर सर। विज्ञप्तिमा वाचन गर्नु, यहाँले विज्ञप्ति वाचन गर्नुभए जस्तै जुन रूपमा चाहिँ गैर आवासीय नेपाली सङ्घ एनआरएनए युके को निर्वाचनमा केही परिदृश्यहरू यो सञ्चार जगतले पनि देखेको छ, त्यसमा चाहिँ केही नयाँ हत्खण्डाहरू मचाउने सवालमा पनि केही प्रयासहरू पनि भएको आशंकाहरू पैदा भइरहेका बेला सिङ्गो एउटा एनआरएनको अभियन्ताले नै यसरी पत्रकार सम्मेलन गरेर चाहिँ आफ्ना मागहरू प्रस्तुत गर्नु भनेको निकै यसमा केही अरू कुराहरू पनि छन् भन्ने चाहिँ यसले पुष्टि गर्छ। तसर्थ म पत्रकार साथीहरूलाई आफ्ना प्रश्नहरू पूर्व उपाध्यक्षज्यूलाई राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म सोधौँ पहिलो प्रश्न? कृपया विपिन सर। धन्यवाद आदरणीय सीएस सुनारज्यू, यहाँको इन्भिटेसनको लागि र जिएनएन ग्रुप तथा अशोक अधिकारी सञ्चालक मित्र पत्रकार अशोक अधिकारीज्यू नेपालबाट काठमाडौँबाट। म बाहिर छु, त्यही भएर अलिकति ब्याकग्राउन्डमा मेरो राम्रो नसुनिएला, मोबाइल डिभाइसबाट छु। शेर सुनारज्यू यहाँ चाहिँ एक अभियन्ता हुनुहुन्छ एनआरएनको र एनआरएन युके को पनि निवर्तमान उपाध्यक्ष हुनुहुन्छ र यहाँले आफैले भन्नुभयो प्रेमगाहा मगर जो चाहिँ नि अहिले एनआरएन युके को अध्यक्ष हुनुहुन्छ, त्यसको चाहिँ तपाईँ निर्वाचन परिचालन समिति अथवा तपाईँहरूको समितिको संयोजक प्रमुख पनि हुनुहुन्छ। आज आएर तपाईँहरूले चाहिँ यो इमेल सहितको यदि प्राप्त भएन भने हामी चाहिँ निर्वाचन प्रक्रियामा जान्न भनेर चाहिँ नि जुन भन्नुभयो, अब यसमा एक दुईवटा मेरो प्रश्नहरू छ। नम्बर 1, हिजो चाहिँ निर्वाचन समितिले एउटा चाहिँ पत्रकार सम्मेलन को आयोजना गरेको थियो, त्यो चाहिँ निकै लामो पत्रकार सम्मेलन भयो। त्यसमा कतिपय प्रश्नका जवाब निर्वाचन समितिका संयोजक महेन्द्र कणेलजीले दिनु भएन र त्यसमा चाहिँ निर्वाचन कमिटीका सदस्य सचिव हाम्रो कर्ण साईजीले चाहिँ धम्कीको भाषामा तपाईहरुले खबरदार यसो गर्नुभयो भने तपाईहरुलाई चाहिँ नि कानुनी कारबाही हुन्छ, कोर्ट पनि लान सकिन्छ भन्ने खालको एउटा धम्कीको भाषा प्रयोग गर्नुभएको भनेर उपस्थित पत्रकार तथा महानुभावहरूले भन्नुभयो। अब यसमा के छ, तपाई पनि हिजो उपस्थित हुनुहुन्थ्यो पत्रकार सम्मेलनमा, तपाईलाई पटक पटक विभिन्न अभियन्ताहरू एनआरएन का उम्मेदवारहरू सदस्यहरूले बोल्न दिइयोस्, शेर सुनारलाई भन्दाखेरि बोल्न दिइएन। यो तपाईको आजको अभिव्यक्ति त्यसैको चाहिँ नि यो एक खालको भनौं न रिफ्लेक्ट हो कि
अथवा तपाईहरूले अन्य केही यसमा चाहिँ पाउनुभयो निर्वाचन प्रक्रियामा पहिला पनि यो एनआरएन युके को निर्वाचनमा पटक पटक आशंकाहरू उब्जिएको छ। तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्थ्यो, प्रत्यक्ष निर्वाचन हुँदा पनि त्यसमा धाँधली भयो भन्ने थियो। अहिले अब अनलाइन पहिलो पटक भएको छ। जापान लगायत बेल्जियम लगायत विभिन्न स्थानहरूमा चाहिँ यो चाहिँ मतदाताहरूको नामावली नै हटाइएको, त्यसको इमेल एड्रेस फरक पारिएको, त्यो भेन्डरलाई दिँदाखेरि भन्ने त्यो छ। अहिलेसम्म जस्तै म पनि एनआरएन को संस्थापक सदस्य हुँ, पञ्जीकृत सदस्य हुँ, मलाई पनि कुनै टेस्ट प्रयोग गर्ने इमेल आइएको छैन। अहिले लगभग अब यो 12 घण्टा पनि छैन, भोलि 12 बजे सुरु हुँदैछ। यसमा त्यो शङ्का भएर तपाईहरुको आईटी टिमको त्यो भएर हो कि के कारणले हो, अलिकति खुलेर यसमा चाहिँ यहाँले प्रश्न पारिदिनु भएमा म आभारी हुने थिएँ। अलिकति लामो प्रश्न भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु र मलाई यहाँ बोलाएर यो प्रश्न सोध्ने मौका दिनुभयो, धन्यवाद। म विपिन निरौला, BritishKhabar.com बाट। धन्यवाद। धन्यवाद विपिनजी। तपाईँ जुनले हिजो पनि आफू पनि तपाईँ आफै संलग्न हुनुहुन्थ्यो, उहाँहरूले जुन किसिमको एउटा अलिकति धम्की तवरले पनि तर्साउन खोज्नुभयो, यो सही हो, सबै जनमानसले देख्नु भएको छ। त्यो हामीलाई एउटा बेलायतको एनआरएनको लागि त्यो दुर्भाग्य नै भन्न चाहन्छु मैले चाहिँ। उहाँहरूले गएको चुनावमा पनि त्यही नै भएको थियो। प्रमुख संयोजकले त्यसरी नै धम्की दिएर मैले जे चाहन्छु त्यो अन्तिम गरेरै छोड्छु भन्नुभएको थियो, त्यो गरेरै छोड्नुभयो। र यसपालि पनि उहाँले त्यही वचन दोहोऱ्याउनु भएको छ, सायद त्यही सापट्टि गर्नुभएको जस्तो लाग्यो मलाई। जस्ताको तस्तै उहाँहरूले बोल्नु भएको थियो। त्यसले गर्दाखेरि पनि हाम्रो त्यहाँ धेरै जनमानसबाट उहाँलाई चाहिँ त्यो आक्रोश पनि पोख्नुभयो, तपाईँले यसरी किन बोल्नुभयो भनेर। पछि उहाँले माफी माग्नुभयो, तर पनि त्यो हाम्रो लागि पाच्य थिएन, किनभने हामीले एउटा आसन्न निर्वाचन एकदमै निष्पक्ष रूपले गराइयोस् भन्ने सबैको माग हो। र जुन बेलायतमा चुनाव गरिएको छ, गराइरहेको छ र गराउनेवाला हुनुहुन्छ, विश्वास हराउँदै गयो। यहाँलाई थाहा छ 2 घण्टा अगाडि आदरणीय प्रमुख संयोजक महेन्द्र कणेलजीले भन्नुभएको छ 99.5 डन भयो, मात्र बाँकी छ 0.5 ब्याङ्गन हुनलाई। मिडनाइटमा यो ब्याङ्गन हुन्छ भनेर उहाँले भन्नुभएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा, उहाँले केही घण्टा अगाडि त्यो भन्नुभएको छ, केही घण्टा पछाडि 1-2 घण्टा पछाडि गएर फेरि चुनाव चाहिँ स्थगित गराउनु भएको छ। कि त उहाँको यो मानसिक सन्तुलनमा केही गडबड भएको छ भने उहाँले त्यो कुरा बताउनु पर्यो। होइन, उहाँ ठिक हुनुहुन्छ भने त चुनाव त उहाँले 2 घण्टा अगाडि चाहिँ 99.5 डन भइसक्यो, हामी 12 बजे चाहिँ ब्याङ्गन गर्छौँ भन्ने व्यक्तिले पछाडि गएर किन स्टप गराउनु भयो र त्यो पनि कसैलाई पनि सोधिएको छैन। तपाईँ त्यहाँका आयोजक जति हुनुहुन्छ, चुनाव आयोजकहरू, उहाँले कसैले पनि उहाँलाई सोधिएको छैन। उहाँले नसोधिकन एउटा आफ्नो इच्छा र उहाँको चाहिँ स्वकीय सचिवबाट चाहिँ त्यो परिचालन गर्नुभएको छ, सदस्य सचिवबाट। र उहाँको 2 जनाको मेलोमेतमा यहाँ चाहिँ त्यो अन्तिम अवस्थामा चाहिँ आज चुनावको नतिजा आउने बेलामा यो बेलायतवासी नेपाली एनआरएनको चाहिँ दुर्भाग्य भन्नुपर्छ। अब 1-2 जनालाई हामीले यो अवस्थामा दिएर, यो जिम्मेवारी दिएर चाहिँ हुनेवाला छैन। यो 17-19 को के अरे 19-21 को चुनाव भन्दा पनि अझै खेल चाहिँ अझै एकदमै डेन्जर रूपले अगाडि बढेको छ। यो चाहिँ कुनै पनि बेलायतवासी नेपालीहरूलाई मान्ने हुने छैन, मलाई जहाँसम्म लाग्छ। उहाँले एउटा यस्तो खेलमा हिजो पनि तपाईँले देख्नुभयो, आदरणीय एनआरएनको अध्यक्षज्यूले पनि भन्नुभएको छ, उहाँलाई पनि थाहा छैन। तपाईँले देख्नु भएको छ पत्रकारमा सम्मेलनमा, उहाँले त्यही भन्नुभएको छ। भनेपछि यो चुनाव कसको लागि गरिएको हो त? अनि यो हाम्रो लागि त मान्ने हुँदैन यो त, हेर्नुहोस्। त्यसैले गर्दा हिजो म आफू पनि 2 नम्बरमा हात उठाउने थिएँ। उहाँले बोलिसकेपछि मलाई अन्तिमसम्म उहाँले त्यो बोल्न दिनु भएन। धेरैले त्यहाँ दुःख पोख्नु भयो, बोल्न दिनुहोस् भनेर। मैले उहाँप्रति कुनै अविश्वास राखेको छैन। मैले उहाँलाई फेर चुनावै गराउनुहुन्छ भन्ने विश्वासले नै हामी सबैले मानेका हौँ। तर अन्तिम घडीमा आएर आज यसरी चाहिँ चुनाव चाहिँ स्थगित गराउनु मुख्य कारण के हो? बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनी सबैले यो कुरामा चाहिँ बुझ्न जरुरी लाग्छ मलाई चाहिँ। धन्यवाद विपिनजी। अरू सायद मेरो तर्फबाट यति नै होला जस्तो लाग्छ। मलाई पनि एउटा प्रश्न गर्न मन लाग्यो दाइ।
शेर भाइ थ्याङ्क यू सो मच तपाईँले आफ्नो टिमको र निष्पक्ष निर्वाचनको माग गर्दै जुन एउटा प्रेस वक्तव्य निकाल्नु भएको छ यो सराहनीय देखिया छ। मैले हिजो त्यहाँ त्यही त निर्वाचन समितिको संयोजकजीलाई मैले हिजो त्यहाँ प्रश्न राखेको थिएँ, उहाँले त्यसको जवाफै दिनु भएन अथवा दिन उचित ठान्नु भएन, आई डोन्ट नो। हामीले चाहिँ globalneplis.com एउटा रिपोर्ट गरेका थियौँ। हामीले चाहिँ यो निर्वाचन समितिको भेन्डर जसले अहिले यो निर्वाचनको जुन सफ्टवेयर प्रदान गरिरहेछ भेन्डरलाई इमेल गरेर हामीले सोधेका थियौँ र भेन्डरले हामीलाई चाहिँ तुरुन्तै जवाफ दिएको थियो र जवाफमा हामीलाई चाहिँ मतदानको नतिजा चाहिँ तुरुन्तै इलेक्सन एडमिनिस्ट्रेटरले पाउने भनेर पाउँछ भनेर हामीलाई चाहिँ स्पष्ट रूपमा लेखेर पठाएछ। त्यहाँ इमेल तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ globalneplis.com को वेबसाइटमा गएर। र त्यो जवाफ उहाँले दिनु भएन। मैले चाहिँ यदि 3 दिन लाग्ने हो भने भेन्डरले लेखेर पठाएको जुन तपाईलाई त्यो प्रमाण छ सार्वजनिक गर्न सक्नुहुन्छ भनेर च्यालेन्ज पनि गरेको थिएँ। त्यो कुरा उहाँ मौन बस्नु भयो, नम्बर 1। नम्बर 2, भोलिदेखि चुनाव हुँदैछ, आजसम्म यति 11,000 12,000 चान्चुन मान्छेका इमेल एड्रेस र कसरी चुनाव हुँदैछ भन्ने कुरा कतिपय मान्छेहरू अनभिज्ञ नै हुनुहुन्छ। तर उहाँहरूलाई एटलिस्ट इमेल मार्फत हैन एउटा इमेल टेस्ट इमेल पठाएर यस्तो यस्तो हुँदैछ भनेर जानकारी दिने काम पनि भएको छैन। यो सामान्य रूपमा उहाँ अहिले मतदाताको घर घरमा पुग्ने भनेको सबभन्दा सजिलो माध्यम भनेको त्यो हुन सक्थ्यो। टेस्ट इमेल गर्दाखेरि ल सबै अहिले चाहिँ नि यो बेल्जियम र जापानमा पनि लगभग 1000 जना व्यक्तिलाई चाहिँ इमेलै नगएको र उहाँहरूले भोट हाल्न नपाएको रिपोर्टहरू आएका छन् मिडियामा। यत्र अहिले चाहिँ छानबिन पनि भइरहेको छ। त्यहाँ चाहिँ एमआइएस सिस्टमको दुरुपयोग गरेर इमेल एड्रेस नै चेन्ज गरिदिने अथवा इमेल नपठाइदिने अथवा डिले गरिदिने यस्ता कामहरू भएर लगभग 1000 भन्दा बढी चाहिँ व्यक्तिहरूले चुनावमा भाग लिन नपाएको अवस्था, त्यसले गर्दा नतिजा नै उथलपुथल भएको बुझिएको छ हैन। त्यस्ता कुराहरू यहाँ अलरेडी हुँदै तपाईको समूह चाहिँ कसरी अब यो इलेक्सनमा जानुहुन्छ, यो इलेक्सनको फेयरनेसमा चाहिँ कसरी तपाईहरु एस्योर हुनुहुन्छ र जाँदै हुनुहुन्छ, के छ यसमा? यो यी प्रश्नहरु तपाईहरुले निर्वाचन समितिमा पनि राख्नु भएको छ। मेरो जिज्ञासा। थ्यांक यू सो मच। धन्यवाद जगनजी। यो हामीले आज हैन धेरै पहिला यस्तो हुन्छ भनेर उहाँलाई धेरै पटक कुरा गरिसकेका पनि छौं र हाम्रै एनआरएन का संरक्षकज्यूहरुबाट पनि यो भएको थियो। पहिला नै उहाँले भन्नुभएको थियो यो महेन्द्र कणेलजीले भनेको समयमा चुनाव गराउन सक्नुहुन्न भनेर ठक्कुवा पनि दिनुभएको थियो कोही संरक्षकज्यूहरुले। त्यो कुरा नभएको होइन, तर उहाँले जे भएको छ, जे भन्नुभएको थियो अहिले त्यही भएको छ। जहाँ भेन्डरको कुरा छ भेन्डरले स्पष्ट रूपमा राखिदिएको छ हामीले चुनाव भएको केही क्षणमै हाम्रो नतिजा चाहिँ हामी पठाइन्छौँ भनेको छ। त्यसले गर्दाखेरिमा उहाँले रोक्नको कारण के त, किन रोक्न चाहनुहुन्छ? 1। 2 नम्बर, त्यो रोक्नको कारण के हो भन्दाखेरिमा उहाँको त्यो प्रति खेल छ। त्यहाँ उहाँलाई कसैलाई जिताउने उहाँको खेल उहाँले सुरुवात गर्नुभएको छ। र अर्को 11,365 वटा चाहिँ जुन इमेल छ त्यो इमेलको टेस्ट इमेल र हरेक 3 जना अध्यक्षका प्रत्याशीज्यूहरुलाई उहाँहरूले त्यो जुन इमेलबाट पठाउनु भएको थियो इमेल सबैले टेस्ट गर्न पाउनुपर्छ, चेक गर्न पाउनुपर्छ। यदि त्यो चेक गर्न पाउनु भएन भने चुनाव हुन सक्दैन। हामी त्यसमा अगाडि बढ्दैनौँ, हामी चुनावमा जाँदैनौँ। किनभने हामीले इमेल चाहिँ हामीले पक्का आज त्यो पाउनुपर्छ। यदि त्यो पाउन सकिएन भने तपाईँ भोलि गएर कसरी भोट हाल्नुहुन्छ? तपाईँले भनेको जस्तै उहाँहरूले कति इमेल चेन्ज गर्न सक्नु होला अथवा नसके पनि त उहाँ यदि प्रश्न हुनुहुन्छ भने उहाँहरूले कुनै पनि प्रकारको त्यहाँभित्र चाहिँ धाँधली खेल्नु भएको छैन भने जस्ताको तस्तै देखाइदिँदा भइहाल्यो भने त भइहाल्यो। सक्नुहुन्न भने म सक्दिनँ उहाँले त राख्नु पर्यो नि। यहाँ एनआरएन का पूर्व संस्थापक अध्यक्ष सम्मानित व्यक्तित्व हाम्रो चाहिँ महन्त श्रेष्ठ ज्यूले नै उहाँको राजीनामा मागिसक्नु भएको छ। अशोक श्रेष्ठजी पूर्व अध्यक्षज्यूले मागिसक्नु भएको छ। डाक्टर कृष्ण अधिकारीहरू सबैकोबाट आइसकेको छ। तर उहाँ किन मौन हुनुहुन्छ? गल्ती गर्नु नबिराउनु नडराउनु भनिन्छ नि। आफूले बिराएको छैन भने किन डराउनु पर्यो? हामीले बारम्बार भनेका छौँ। शेरबहादुर, मैले पनि अन्तिममा चुनावमा मैले भनेको थिएँ चुनावले हाम्रो भावी सन्ततिलाई केही सिकाउँदैन, केही देखाउँदैन। प्लिज यस्तो किन गर्छौँ बेला जस्तो देशमा? यो नगरौँ, निष्पक्ष रूपले चुनाव गरिदिउँ
दुधको दुध पानीको पानी छुट्याइदिउँ। जो आए पनि जसले उहाँहरूलाई योग्य सम्झिन्छ त्यो व्यक्तिलाई जिताएर अगाडि पठाउँ भन्ने त हामीले भनिरहेका छौँ। तर त्यहाँभित्र पस्ने बित्तिकै उहाँले एक्लोले किन खेल खेल्न थाल्नु भएको छ? उहाँको चाहिँ परिचालनमा आफूले आफ्नो कमिटीलाई त परिचालन गर्नु भएको छैन। किनभने कमिटीले त उहाँलाई त दिइसकेको छ, म्यान्डेट दिइसक्यो, उहाँले घोषणा गरिसक्नुभयो। 99.5% त डन भइसक्यो। 0.5 मा रोकिया मान्छे पछि गएर चाहिँ सबै कुरा रोकिन्छ कसरी? आखिर त 100% नै बारिन्छ नि। पब्लिकको अगाडि त्यो फटाक कुरा किन गर्नुभयो उहाँले? अनि उहाँलाई हामी विश्वास गर्ने अब चुनावमा जानलाई? यो सम्पूर्ण आदरणीय बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले एकदमै बुझ्न पर्ने कुरा छ। हामी जहाँ गए पनि, देश छोडेर आए पनि, विदेशमा आए पनि खालि यही यस्तै खेल खेल्ने हो भने हामीले हाम्रो देशलाई के सिप लिएर जाने, के सिकाउने? त्यसले गर्दाखेरिमा हामीले जुन भेन्डर पाएको थियौँ त्यसको लागि उहाँलाई हामीले सम्मान गरे हौँ, राम्रो गर्दै हुनुहुन्छ भनेर उहाँलाई बधाई पनि दिएका हौँ। तर अन्तिम खेल उहाँको चालबाल बेग्लै देखियो। त्यसले गर्दा हामी एकदम सन्तुष्ट छैनौँ उहाँप्रति। म त्यही भन्न चाहन्छु। जगनजी, धन्यवाद तपाईँको प्रश्नको लागि। शेर सर, त्यो भनेपछि अब चाहिँ तपाईँहरूको टिमले चाहिँ यो निर्वाचन बहिष्कार गर्छ भनेर घोषणा गर्नुभयो हो? हामी बहिष्कार गर्नेवाला होइन, तर जुन सिस्टम हामीले मागेका छौँ नि, फेयरनेस, उहाँहरूले कति त्यहाँभित्र कति इमेल, कसको आफ्नो इमेल त सही छ कि छैन चेक गर्न पाउनु पर्यो नि। प्रत्याशीहरूले कसैको इमेल चेन्ज हुनसक्छ, त्यहाँ कसैको हराउन सक्छ। मेरै पालामा चाहिँ 700-800 त मेम्बरहरू गायब हुनुभयो। त्यसका लागि संयन्त्र पनि होला नि। यो मैले बिचमा सर बोल्दै हुनुभए पनि मैले काटेँ कि त्यो निर्वाचन समितिमा त कतिसम्म हुन्छ भने निर्वाचन पर्यवेक्षण समिति होला, निर्वाचन पर्यवेक्षक र प्रतिनिधि होलान्। ती प्रतिनिधिहरूले चाहिँ त्यसको मतदाताको नामावली प्रकाशित गरिसके पश्चात अनि त्यसमा चाहिँ कति त्यो सही छ कति गलत छ भन्ने कुराकै तपाईँहरूलाई जानकारी नदिकन यहाँ चाहिँ निर्वाचन समिति अगाडि बढ्दैछ कि कस्तो छ परिदृश्य? अलिकति यो तपाईँले जे भन्नुभयो एकदम सत्य भन्नुभयो। हामीलाई हाम्रो भोटर्सहरूको नामै थाहा नदिकन, इमेलै नदिकन, हामीले चेक गर्न नपाइकन उहाँले एकैचोटि, मलाई लाग्छ भोलि 12 बजे नै उहाँले त्यही खोल्ने होला। यदि खोल्न सक्नुभयो भने, तर मलाई विश्वास लागेको छैन। अझै पनि उहाँको रणनीतिमा के पुगेको छैन। त्यो नपुगेको हुनाले चाहिँ अहिलेसम्म उहाँहरू बाहिर आइसक्नु भएको छैन। त्यसले गर्दा यत्रो तिक्रमबाजी हुँदा हुँदै पनि यत्रो गैर आवासीय नेपाली सङ्घको सिङ्गो एउटा भनौँ न लगभग बहुमत सदस्य जति पनि जो चाहिँ यो धन्दा चलाउने एक किसिमले भन्दा चाहिँ यो भनौँ आफ्नो समूहको एउटा निश्चित समूहलाई निर्वाचन समितिलाई नै दुरुपयोग गरेर यो विशेषतः आफ्नो एउटा निश्चित समूह स्वार्थ समूहलाई जिताउन लागेको जुन निर्वाचन समिति छ त्यसका विरुद्ध कानुनी प्रक्रिया के हुन्छ र अब तपाईँ जुन बहुमतमा हुनुहुन्छ तपाईँहरूको अभियान के अरे यसमा चाहिँ आगामी रणनीति के हुन्छ? मैले हजुरलाई भनिसकेँ। हाम्रो रणनीति भनेको हामी आजको रातिसम्म हामीले सबैलाई अध्यक्षका प्रत्याशीहरूलाई र जो आइटीको चाहिँ हामीले प्रतिनिधि पठाएका छौँ उहाँहरू मार्फत ती सबै इमेलहरू पठाउनु पर्यो। अनि हामीले चेक गर्छौँ। चेक गरिसकेपछि यस छ छैन त्यो हामीले यदि हामी खुसी भयौँ भने बल्ल उहाँलाई चाहिँ यस गो हेड भन्ने कुरा आउँछ। तर हामीलाई चाहिँ अब हिजोको दिनबाट चाहिँ विश्वास लागेको छैन। किनभने उहाँहरूलाई शरम पनि छैन। तपाईँले भने जस्तै मान्छेलाई शरम, जिम्मेवार लिएपछि शरम हुनुपर्छ। शरम लागेपछि के लाग्यो? तपाईँको चाहिँ अब 2 घन्टा अगाडि चुनाव हुन्छ भने 2 घन्टा पछाडि आएर पब्लिकको अगाडि ल यस्तो भयो भनेर हुन्छ? भेन्डरले के म सक्दिनँ भनेको छ र? भेन्डरले त भनेको छैन। यस, भेन्डरले त्यो कुरा चाहिँ मैले चुनाव गराउन सकिनँ, चोइस भोटिङले त्यो भन्यो भने बल्ल हामीले त्यसलाई चाहिँ ठिक छ, अब टेक्निकलबाटै प्रब्लम आइसक्यो, यो हामीले मान्नुपर्छ भन्ने कुरा आउँछ। तर त्यो त केही छैन। उहाँहरू आफ्नै खेलमा उहाँहरू आफै लड्नु भएको छ। कति बेला हामी सफल भइन्छ र त्यसलाई चाहिँ बल्ल चाहिँ टिगर अपरेट गर्ने भनेर उहाँहरू चाहिँ त्यो टिगर चाहिँ आफ्नो हातमा लिएर बस्नु भएको छ। त्यसले गर्दाखेरि मैले अहिले भने हाम्रो टिम
कहिले पनि चुनावबाट बाहिर जाँदैन। कहिले दुईटा एनआरएन खोल्ने भनेर हाम्रो त्यो मनसा छैन। खोल्ने भए मेरै पालामा हामी खोलौँ भन्ने खोलिन्थ्यो। हामी नेपालीहरू सबै एक भएर एउटै घरमा एउटै माला भएर हामी हिँड्नुपर्छ, त्यो हाम्रो मान्यता हो। चुनाव हो, चुनाव आउँछ जान्छ, सत्यमा सत्य चुनावमा 100मा 100% त कहीँ पनि गरिएको राम्रो भयो भन्ने त कहीँ पनि सुनिँदैन। हो 1-2%, 5-10% त्यो हुन्छ भनेर सबैले भनेर मान्यता दिएको हुन्छ। तर यहाँ त यस्तो खेल भयो कि एक पक्षलाई जिताउनको लागि अरू दुई पक्षलाई त ढुट्टै पार्ने। अनि यो कस्तो खालको कुरा हो यो? हामीले त अरू जोसुकै भए पनि प्रमुख चुनाव आयुक्त र आयुक्तज्यूहरूले त अलिकति निष्पक्ष रूपले नै अगाडि बढ्नुहुन्छ होला। यसपालि चाहिँ पोहोरको चुनावले अलिकति सबैलाई मन दुखाएको छ। यसपालि त सबैलाई खुसी पारेर सबै एनआरएन चाहिँ एक ठाउँ रमाइलोसँग अगाडि बढ्न पाइन्छ होला भनेको हिजोदेखि फेरि सबैको मन उस्तै बनाइदिनु भयो। त्यसले गर्दा अब हामीलाई विश्वास छैन। अब हामीले विश्वास मानेकै हो, तर अब उहाँ अन्तिममा आएर अब आज पनि के आउँछ थाहा छैन, हेरौँ। यो जुन किसिमको यो प्रश्न म यो लाइभ हेरेर मलाई टेक्स्ट गर्नुभएको छ। अग्रज पत्रकार हुनुहुन्छ यादव थपलिया। यादव सरले प्रश्न राख्नु भएको छ कि यस्तो अराजकता गैर आवासीय नेपाली सङ्घमा पछिल्लो समय जुन किसिमको एउटा समूह संस्थापन भनिएको समूहको अराजकता छ, त्यो अराजकता को अन्त्य गर्न चाहिँ अबका र एनआरएनको शुद्धिकरणका लागि चाहिँ तपाईहरूको टिमका कार्यक्रमहरू कस्ता छन् र विशेषतः गैर आवासीय नेपाली सङ्घ बेलायतको नवीन भनौँ न नवीन जागरणका लागि चाहिँ तपाईको टिमले कस्ता कार्यक्रमहरू ल्याएको छ? दर्शकहरूले त्यो पनि चासोका साथ हेरिरहनु भएको छ। कृपया त्यो पनि प्रश्न पारिदिनु भए आभारी हुने थिएँ भनेर यादव सरले प्रश्न लेख्नु भएको छ। सर धन्यवाद अफिजी। मैले यो हाम्रो टिम यसपालिको मैले खुलेरै सबै आदरणीय भोटर्सज्यूहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि जहाँ रहनुहुन्छ र बेलायत भएर रहनुभएको छ उहाँहरूलाई म यो कुरा भन्न चाहन्छु कि अहिलेको टिम समावेशी टिम एउटा उहाँ आफै प्रेमका मगरजी हुनुहुन्छ। उहाँ दुई पटकसम्म अत्याधिक मतले विजय व्यक्तित्व हुनुहुन्छ। उहाँ अध्यक्षमा आउनु भएको छ। उपाध्यक्षहरू त्यस्तै सक्षम दुई पटक नै हुनुहुन्छ। हाम्रो चाहिँ नारायण दत्त कणेलजी हुनुहुन्छ, मोहन कार्कीजी हुनुहुन्छ, राजेन्द्र हाम्रो चाहिँ रामचन्द्र पोखरेलजी हुनुहुन्छ। उहाँ अलरेडी विन भइसक्नु भएको छ उहाँ वेल्सबाट। अब त्यसरी नै सुनिल बाबु खड्का हुनुहुन्छ। उहाँहरू एकदमै सक्षम व्यक्तित्वहरू उपाध्यक्षमा आउनु भएको छ। कुनै दुई मत छैन कसैको पनि। र उहाँहरू एकदम पारदर्शी व्यक्तित्व हुनुहुन्छ र सबै क्षेत्रबाट उहाँहरू एउटा विज्ञ, सबै क्षेत्रमा विज्ञ हुनुहुन्छ उहाँहरू। अब नारायण दत्त कणेलजी उहाँ आफै पेसाले वकिल हुनुहुन्छ। अब हाम्रो अध्यक्षको प्रत्याशी प्रेम गाजी हुनुहुन्छ। उहाँ आफै भूतपूर्व गोर्खाज हुनुहुन्छ। बेलायतमा 80% गोर्खाजहरूको एउटा वासस्थान भएको देशमा एउटा गोर्खालीले प्रतिनिधित्व गर्नु नै सायद त्योभन्दा राम्रो केही हुँदैन। हामी गोर्खालीको परेको मार जुन चाहिँ हामीले पाउने अधिकार, हक र अधिकारको निम्ति लड्ने गोर्खालीहरू नै त्यो चोट कसलाई थाहा हुन्छ भन्दा त्यही गोर्खालीलाई थाहा हुन्छ। उनै गोर्खाली अहिले यसको चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अहिलेको हाम्रो टिममा तपाईँको चाहिँ हाम्रो गोविन्द खरेलजी हुनुहुन्छ। उहाँ एकदमै टेक्नोलोजीमा एकदम विज्ञ व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरिमा जति अहिले टिममा छौँ हाम्रो टिमहरू सबै हामीले सबै विभागमा विज्ञ व्यक्तित्वहरू ल्याएका छौँ। हामीले भनेका छौँ 1 वर्ष हामीलाई मौका दिनुहोस्। हाम्रो माग पनि जम्मा 7वटा मात्रै छ, धेरै छैन। हामीले नगर्ने कुरामा त्यो बढी चाहिँ घोषणापत्रमा चाहिँ लेखेर केही काम छैन। सक्ने काम मात्रै गर्नुपर्छ र केही कुराहरू जुन कुरा समयले माग्छ, समयको परिस्थितिलाई बुझेर गर्ने काम भन्ने कुरा त्यो आफ्नो ठाउँमा हुन्छ। त्यसैले गर्दा हाम्रो अहिलेको भनेको एकदमै पारदर्शी होस्, कसैलाई मिटिङबाट ननिकालियोस्, कसैलाई विभेद नगरियोस्। जस्तै हिजोको जस्तो एउटा गैर आवासीय नेपाली सङ्घको सुरुको दिनदेखि हिँडेको एउटा शेरबहादुर सुनारले 2 शब्द बोल्छु भन्दाखेरिमा प्रमुख चुनाव आयुक्तले चाहिँ उहाँले माग्दाखेरि म आफूले पनि भने मलाई बोल्न दिनुहोस् न 2 मिनट प्लिज भन्दा पनि दिनु भएन, पाउनुहुन्न भन्नुभयो। त्यति साह्रै विभेदकारी भएर अगाडि बढ्न जरुरी देख्दिनँ मैले बेलायत जस्तो देशमा। उहाँको अधिकार पनि के पर्सिसम्म त हो नि, त्यसपछि त उहाँ पनि त हामी जस्तै त हो।
उहाँले निष्पक्ष रूपमा चुनाव गराइदिनु भयो भने भोलि सम्मान पाउने त उहाँले नै हो नि। त्यसले गर्दा हाम्रो टिमले उहाँलाई सम्मान गर्छ, विश्वास हामीले गरेका छौँ अझै पनि। तर हामीलाई चाहिँ चुनाव हुनुभन्दा अगाडि आजको रातिको 12 बजेभन्दा अगाडि सबै इमेलहरू यथार्थ रूपमा अगाडि आओस्, त्यो भित्र केही खेल नखेलियोस्, म त्यो अनुरोध गर्न चाहन्छु। र तपाईँले भने जस्तै हाम्रो टिमले चाहिँ एकदम पारदर्शी, सबै व्यक्तित्वहरू एनआरएन भित्र अलरेडी खेलिसक्नु भएको छ। यो दोस्रो कार्यकालमा उहाँहरू आउनु भएको छ। अब अध्यक्षज्यू त तेस्रो कार्यकाल हुन्छ, दुई पटकसम्म उपाध्यक्ष भइसक्नु भएको छ। त्यसले गर्दाखेरि पनि हामीले यसपटकको एनआरएन कसैलाई आफ्नो र कसैलाई पराई नबनाइकन हामी सबै नेपाली एक हौँ, एकै ठाउँमा बस्नुपर्छ, एउटै घरमा र एउटै माला भएर हामी हिँड्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र त्यो हामीले यदि जित्यौँ भने हामीलाई त्यसलाई जसरी पनि मैले यो टिमलाई चाहिँ त्यो कुरा चाहिँ सिकाउँछु, म चाहिँ पूर्ण विश्वास छु। त्यसले गर्दाखेरिमा ढुक्क हुनुहोस्, यो टिमलाई तपाईँहरूले जसरी पनि तपाईँहरूले भोट दिनुहोस् र जिताउनुहोस्। र त्यो काम भएन भने म शेरबहादुर सुनार जसरी चिनिएको छु म त्यसरी नै म बाजुन्जेलसम्म चिनिने प्रयास गर्नेछु। र तपाईँहरू कसैलाई पनि बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूको कसैको चित्त दुख्ने काम हामीले गर्ने छैनौँ। जुन कुरा अहिले भइराखेको छ बेलायतमा तछाड र मछाड, यो ग्रुप र ऊ ग्रुप, हामी एनआरएन भित्र कुनै ग्रुप पनि नहौँ, एक ग्रुप हौँ, त्यो नेपाली ग्रुप हौँ, म त्यो भन्न चाहन्छु। त्यसले गर्दा जुन हाम्रो यादव थपलियाजीले राख्नुभयो क्वेसन, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सायद आशा छ मेरो उत्तरले यहाँको मन बुझ्छ होला। थ्याङ्क यू। अब म पत्रकार नारायण अर्यालज्यूलाई आफ्नो प्रश्न राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अशोकजी। अब घटनाक्रमका बारेमा त हामी जानकार नै छौँ, र पनि यति छिटो छिटो रूपमा यो विकासक्रम अगाडि बढेको छ नि घटनाहरूको, यसले अब क्षणभरमै अबको अवस्था के हुन्छ भन्ने आकलन गर्न अलिकति गाह्रो हुने अवस्था छ। अब यहाँनिर शेर भाइ एउटा जिम्मेवार अभियन्ता पनि हुनुहुन्छ र एउटा समूहको नेतृत्व गरेर चुनावी अभियानमा पनि हुनुहुन्छ। हेर्नु, मैले एउटा के सोध्न मन लाग्यो भनेदेखि नि, अब एनआरएनको विधान, अहिले संशोधित विधानले जुलाई 31 भित्र नयाँ कार्य समिति चयन गरिसक्नुपर्छ एनसिसीहरूले। आज अगस्त लागिसक्यो, आज अगस्त 1 हो। अहिले युकेमा एनआरएनको कार्य समिति छ कि छैन? एउटा विधान त यो विषयलाई कसरी व्याख्या गर्न सकिन्छ, यसमा यहाँको बुझाइ के छ, यसमा अलिकति जानकारी पाऊँ। र यो सँगै अब अहिले राति अघि भने जस्तै राति 12 बजेसम्म इमेल आएन र कसैलाई पनि आएन, मानौँ न हाम्रो समूहलाई मात्रै होइन, तपाईँहरूको समूहलाई मात्रै होइन, कसैलाई पनि त्यो इमेल आएन भने भोलि मध्याह 12 बजे पछाडिको अवस्था के हुने? तपाईँको समूहलाई मात्रै आएन भने त एउटा बाटो होला, तपाईँले अघि भने जस्तो हामी निर्वाचनमै सहभागी नहुन पनि सक्छौँ भन्ने। यदि कसैलाई पनि त्यो खाले इमेल गएन भने त्यसपछिको अवस्था के रहला? यो विषयमा अलिकति जानकारी पाऊँ कि? थ्याङ्क यू अशोकजी। धन्यवाद नारायणजी, यहाँले असाध्यै गहन प्रश्न राख्नुभयो। जुन चाहिँ 31 जुलाईभित्र चुनाव हुनुपर्ने जुन केन्द्रीय विधान छ त्यो सही हो, तर के गर्ने, अब अधिकार पाएपछि विधान पनि नहेर्ने अब प्रमुख संयोजक हुनुहुन्छ। त्यसले गर्दाखेरिमा यो अन्तर्राष्ट्रिय लेभलमा उहाँले चाहिँ जवाफ दिनुभएको छ, उहाँले जानकारी पनि गराउनु भएको छैन। यहाँ हाम्रो अब आइसिसीका सल्लाहकारजीहरू हुनुहुन्छ यहीँ, उहाँहरूलाई पनि केही थाहा छैन। त्यसले गर्दाखेरिमा यो अहिले मैले भनिसकेँ, उहाँ किन यो खेल खेल्दै हुनुहुन्छ, किन पब्लिकमा यो कुराहरू जानकारी गराउनुहुन्न, किन विधानभन्दा माथि रहेर काम गर्न चाहनुहुन्छ, यो चाहिँ भोलिको भोटर्सहरूले पनि बुझ्ने कुरा हो र सबै जुन चाहिँ बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्ने कुरा हो। यो चाहिँ मैले पनि अब तपाईँलाई भनिसकेँ, यहाँहरू आफै विद्वान हुनुहुन्छ, विज्ञ हुनुहुन्छ
तपाईँहरूले नै यो पत्रकारमा जुन चाहिँ पत्र पत्रिकामा उजागर गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। बेलायतको एउटा दुर्भाग्य नै हो फेरि पनि मैले यो कुरा पनि भन्न चाहन्छु, किनभने जुन कुरा हामीले सोचेका थियौँ र सबैको निराश भइरहेको अवस्था थियो। पहिला 14,000 मेम्बर बनाएको म आफै संयोजक थिएँ। अहिले हेर्ने हो भने 4,000 5,000 मेम्बर पनि थिएन। त्यो मेम्बर बनाउन पनि फेरि डेटै बढाउनु भयो है। त्यसले गर्दाखेरिमा चाहिँ एउटा हाँसो लाग्दै छ बेलायतको चुनाव र बेलायतको एनआरएन चाहिँ। अब त्यो दिएको डेटमा उहाँहरू किन स्टिक हुन सक्नुहुन्न? खालि अर्काले खेलाइदिएको खेलमा मात्रै किन खेल्न चाहनुहुन्छ? जो लिडर आए पनि आफ्नो कुर्सीमा बस्ने आउनुहोस् न। अहिले एनआरएनको कुर्सी भनेको त एउटा डिसेबल बस्ने कुर्सी भएको छ। हेर्नुहोस्, डिसेबल बस्ने कुर्सी चट्टै बस्यो, अर्काले जता डोर्याउँछ त्यतै हिँड्दिने। त्यसरी एनआरएन चल्दैन। र म तपाईँलाई पनि भन्न चाहन्छु, पत्रकारजीहरूलाई पनि, प्लिज जो लिडर आए पनि आफूले चलाउनुहोस् न। अनि त्यो आफूले एनआरएन भएको व्यक्तित्वहरू आइदिनुहोस्। यहाँ सेलिब्रेटी हुन आउने ठाउँ होइन यो त। नेपाल सरकारसँग चाहिँ एउटा सम्बन्ध राखेर एनआरएनलाई हाँक्न सक्ने खुबी भएको मान्छे आउनु पर्यो नि। कसैले उचाल दिएको भरमा तिमी त राम्रो छौ नि, तिमी त राम्री छौ नि भनिदिएको भरमा यहाँ यो एनआरएन हाँक्न नआए पनि हुन्छ। हेर्नुहोस्, नत्र भने त्यस्तो व्यक्तित्वहरू आयो भने फेरि त्यही नै हो। त्यसले गर्दाखेरिमा यो घटनाक्रम तपाईँले भन्नुभएको जस्तै यो भोलिको 12 बजेसम्म हामीलाई मात्र आएन भने त्यो त हामी त्यसै पनि मान्ने भएन। सबैलाई आएन भने मलाई जहाँसम्म लाग्छ अध्यक्षका प्रत्याशीजीहरू अवश्य पनि यो चुनावलाई बहिष्कार गरेर उहाँहरू बाहिर उत्रिनुहुनेछ। किनभने यो कुरा त हिजो उहाँहरूले पनि राखिसक्नु भएको छ, यो मान्य भएन, हाम्रो लागि किन यसो गरियो भन्ने कुरा त उहाँहरूले बताइसक्नु भएको छ। त्यसले गर्दाखेरिमा 12 बजेभित्रमा आयो भने आयो, आएन भने यो मान्य हुन्न र सबैलाई आएन भने पनि यो मान्य हुँदैन। मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो कुरालाई स्वीकार गर्नुहुन्न। जो व्यक्तित्वको चाहिँ भित्र खेलमा सफल हुँदैछु भन्ने त्यो व्यक्तित्वहरू नआउनु होला। हिजो पनि कोही व्यक्तित्वहरू आउनु भएको थिएन, तपाईँहरूले देख्नु भएको छ। हिजो कोही ग्रुप त्यहाँ देखिएको थिएन, तपाईँहरूले त्यहाँ देख्नु भएको छ। प्रत्यक्ष चुनावका अधिकारी र अधिकृतज्यूहरू चाहिँ कहाँ चाहिँ बोल्दै हुनुहुन्थ्यो र उहाँहरूको के भाषा बोल्दै हुनुहुन्थ्यो र त्यो भित्र चाहिँ को चाहिँ प्रत्याशीहरू आउनु भएको थिएन भन्ने कुरा त्यहाँ छर्लङ्गै छ। त्यसले गर्दाखेरिमा हामीले यो कुराहरूलाई एकदमै गहिरो रूपमा मनन गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। त्यसले गर्दा मैले यहाँको प्रश्नलाई त्यही भन्न चाहेँ कि उत्तर चाहिँ भोलि सबैको नआए पनि यो अमान्य हुनेछ, हाम्रो मात्रै नआए त्यसै अमान्य हुनेछ। धन्यवाद यहाँको प्रश्नको लागि। शेर सर, हाम्रो नारायण अर्यालजीको प्रश्नमा यहाँको उत्तरका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र भर्खरै मात्रै हाम्रो च्याट बक्समा कुमार ओझा, पत्रकार कुमार ओझा सिनियर पत्रकार हुनुहुन्छ नेपालका लागि, उहाँले प्रश्न के सोध्नु भएको छ भने तपाईँहरूको माग के अब निर्वाचन आयोग त अक्षम हुनुभयो, उहाँको राजीनामा हो भनेर कुमार ओझाले प्रश्न गर्नुभएको छ। यदि म मेरो धन्यवाद ओझाजी, हजुरलाई धन्यवाद प्रश्नको लागि। यदि म गैर आवश्यक नेपाली सङ्घको प्रमुख चुनाव आयुक्त भएको भए मैले त अहिले यहाँ बसेर होइन हिजै राजीनामा दिइसक्थेँ। काम गर्न नसकेपछि किन त्यो पद लिइरहने? हामी पुतली त होइनौँ नि, खेलाउन त होइनौँ नि। यत्र 2 लाख नेपालीहरूलाई चाहिँ ढाक्न मिल्छ? अनि म मात्रै होइन, मभन्दा अग्र सिनियर श्रद्धेय व्यक्तित्वहरू जो चाहिँ संस्थापक अध्यक्ष महन्त श्रेष्ठज्यू लगायतले बेलायतका विद्वान व्यक्तित्वहरूले उहाँको राजीनामा मागिसक्नु भएको छ। मैले त किन माग्नु परेर? यदि उहाँमाथि नैतिकता छ भने उहाँले त्यो कुनै पनि त्यो मिडियामा निस्किएर अब म यसो गर्छु, म उसो गर्छु, चुनाव यसरी गराउँछु भन्न जानुभन्दा मैले सकिनँ भनेमा उहाँको त्यहाँ महानता देखिन्छ र हामीले उहाँलाई सम्मान त्यसरी नै गर्छौँ। उहाँले त्यसमै सम्मान पाउनुहुन्छ। तर यो निस्किएर अब चुनाव यो गर्छु र ऊ गर्छु भन्ने कुरा अब बेलायतको पब्लिकले, हामी नेपाली दाजुभाइ दिदीबहिनीले उहाँमाथि भरोसा र विश्वास हाम्रो रहने छैन। धन्यवाद हजुरको प्रश्नको लागि। अन्त्यमा शेर सर एउटा प्रश्न अलिकति यो भनौँ न सैद्धान्तिक हुन सक्छ, यो मेरो आफ्नै प्रश्न हो। यो जुन किसिमको गैर आवासीय नेपाली सङ्घमा चाहिँ जुन किसिमको एउटा
एनार्किजम भनौँ अथवा एउटा अराजकताको पराकाष्ठा हामीले अघिल्लो केन्द्रीय अधिवेशनदेखि हेर्दै आउँदैछौँ कि यस्ता यस्ता अनेक किसिमका चाहिँ यो षड्यन्त्र चाल जेलदेखि लिएर अनेकौं हत्कण्डा मचाइरहेको अवस्था चाहिँ देखिरहेको छ। यो गैर आवासीय नेपाली सङ्घको केन्द्रीय नेतृत्वको पनि केही पदाधिकारी, निश्चित पदाधिकारी, एउटा समूहले होइन। अब भनौँ न गैर आवासीय नेपाली सङ्घको समग्र शुद्धिकरण र अब आगामी केन्द्रीय निर्वाचनसम्म जाँदै गर्दा चाहिँ अबका एजेन्डाहरूका सन्दर्भमा र यो विशेषतः गैर आवासीय नेपालीहरू जो बाहिर बसेर एउटा आफ्नो अध्ययन विवेक बढाउँदै हुनुहुन्छ भनेर हामीले नेपालमा बस्नेहरूले देख्छौँ हेर्छौँ। तर यो गैर आवासीय नेपाली सङ्घको चुनाव हेर्दै गर्दा चाहिँ केन्द्रीय पदाधिकारी निश्चित केही स्वार्थ समूह, एउटा निश्चित समूहले चाहिँ यसरी खेल गरिरहेको छ कि नेपालमा कुनै चाहिँ ग्रामीण क्षेत्रमा जन्मेर विदेशको कुनै ठाउँमा पुगे पनि त्यो त्यहाँको माटोको अथवा त्यहाँको प्रवृत्तिगत विशेषता चाहिँ लिएरै जाँदो रहेछ अघि भनेर यो सायद मेरो आरोप पनि हुन सक्छ। तर अलिकति यसलाई चाहिँ जस्टिफाई गरेर चाहिँ उत्तर दिनु हुन हार्दिक अनुरोध गर्दछु सर। धन्यवाद अशोकजी। मैले यहाँलाई एउटा एक फेर तपाईँले यो क्वेसन गर्दा म आदरणीय पत्रकार ऋषि धवलाजीलाई सम्झिन चाहेँ। उहाँले जनता जान्न चाहन्छन् भन्ने जुन उहाँको प्रोग्राममा मलाई काठमाडौँमा यही प्रश्न राख्नु भएको थियो। तपाईँहरूले यो संसारमै नभएको चाहिँ यो जात्रा एनआरएनमा गर्नुभयो नि भनेर सोध्नु भएको थियो। अनि विदेशमा गएर पनि यही विचार बोकेर के हिँड्नु भएको भनेर भन्नुभएको थियो। उहाँको त्यो प्रश्नलाई र सम्मान गर्दै, यहाँको पनि प्रश्नलाई सम्मान गर्दै, मैले त्यो दिनलाई सम्झिँदै यहाँले जे भन्नुभयो के गर्ने त, बर्मा गए नि कर्मसँगै भन्थे, त्यो बानी छोड्दो रहन्छ। जो व्यक्तित्वहरू नेपालमा त्यो राजनीतिकमा अथवा सामाजिक क्षेत्रमा त्यो उथल पुथल गरेर सिकेर हिँड्नु भएको व्यक्तित्वहरू बेलायतको एनआरएनमा 10% हुनुहुन्छ। उहाँहरू बाहिर देखिन माग्नुहुन्न, तर त्यो 10%ले त्यो एनआरएनलाई चाहिँ भित्र कब्जा गरिराखेको छ, खेलाइराखेको छ। हाम्रो यो चुनावलाई हामीले पार गऱ्यौँ भने ती 10% व्यक्तित्वहरूलाई चाहिँ बाहिर राखेर एउटा पवित्र एनआरएन बनाउने हाम्रो विचार रहेको छ। किनभने तपाईँको यहाँ पनि त्यही नै हो, जुन व्यक्तित्वले खेलाएर एनआरएन माथि मेरो चुनावमा हेऱ्यो भने तपाईँको एनआरएनमै ठुला ठुला पद हुने व्यक्तित्वहरूले मेरो आएको मतलाई पनि तलमाथि गरेर अन्तिममा चाहिँ एउटा एकदमै होइन मैले सम्मान गर्ने पर्ने व्यक्तित्वको हातबाट खेलहरू सुरु भएको थियो। तर मैले भनिनँ, म भन्दिनँ पनि, मैले म एनआरएन राम्रो बनाउन चाहने मान्छे, एनआरएन जन्मियो, म जन्मेँ, म हुर्केँ। अलिकति कोट्याउनु भयो यसमा, अलिकति खुलेरै भन्नुभयो, हाम्रा दर्शकहरूले पनि को रहेछ त्यो भिलेन होइन। त्यो मैले भने अब हामीले प्रत्यक्ष गएर त्यहाँ कति चाहिँ स्टेजभित्रै त्यहाँ चाहिँ चुनाव अधिकृतहरू बसेरै पनि उहाँले गन्दा पनि उहाँले एकले अर्कालाई आँखा हेर गरेर चाहिँ मेरा चाहिँ मतलाई तल माथि खेल खेल्नुभयो भने होइन। तर मैले खेलेँ पनि, ठिकै छ। एउटा पुसको जाडोले होइन त्यो सधैँ अर्को पुस पनि आउँछ, त्यसले गर्दाखेरिमा त्यो जाडो सकिने होइन। त्यसले गर्दाखेरिमा अब त्यो माघ महिना अर्को वर्ष नै आउँछ। त्यसले गर्दा हामी यो एनआरएनको चुनाव भइरहन्छ। हामीले यसलाई चाहिँ हामी यसलाई मान्दैनौँ अथवा यो यस्तो गर्यो भनेर हामी पर बस्दैनौँ। हामीले जबसम्म हामी रहन्छौँ र अन्तिम दिनसम्म हामीले यहाँभित्र रहेका खेल्ने खेलाडीहरूसँग चाहिँ हामी लडिरहनेछौँ हेर्नुहोस्। र हामीले त्यही कुराको लागि पनि अहिलेको चुनावमा हाम्रो मैले भन्नु खोजेको के त भन्दा, हिजोको गएको चुनावमा हामीले राखेका प्रतिष्ठित व्यक्तित्वहरूबाट त त्यस्ता खेल खेलिए भने अहिलेको चुनावमा जुन भेन्डर भनेर ल्याइएको छ त्यो भेन्डरलाई चाहिँ दोष लगाइएको छ र व्यक्तिहरूले त्यो भित्र खेल्न पर्ने कुरा के खेल्न थाल्नु भएको छ त्यो पुरा नभएर पनि यो सार्दै जानु भएको छ। यो अब अहिलेसम्म नआएपछि यो भोलि पनि सार्दिनु होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। नत्र भने यसले चाहिँ सही बाटो चाहिँ देखाउँदैन। त्यसले गर्दाखेरि पनि तपाईँले जुन क्वेसन राख्नुभयो, यो चुनाव हो, तर यसलाई जति व्यक्ति हुनुहुन्छ त्यहाँ कि लिएर बस्नु भएको, कि राम्रोसँग ढोका खोलिदिएर पवित्र रूपले सबैले देख्ने उहाँले चुनाव गराइदिनु हुन्छ भने भोलिका दिनमा हामीहरू उहाँहरूसँग हामी खुसी हुन्छौँ। हाम्रो हार जितलाई हामीले यो समावेशी टिमले जित्नै पर्छ भन्ने हाम्रो माग पनि होइन।
हामीले हारे पनि हामी स्वीकार गर्छौँ, तर सबैको मनमा सबैको मस्तिष्कमा यो चुनाव फेयर भयो भन्ने होस्। हामीले चाहेको त्यो हामीले चुनावले लडेर मान्छे लगेर युवाहरू पालेर ल चुनाव चाहिँ पिट्न पर्छ, फलानालाई यस्तो गर्नुपर्छ, जित्नुपर्छ, हाम्रो त्यस्तो मान्यता छैन। हेर्नुहोस्, हामी निष्पक्ष रूपले चुनाव गराइदिनुहोस्। हामीले केही गल्ती गरेका छौँ, कमी कमजोरी छ हामीप्रति, हामीबाट गल्ती भएको छ भने हामी स्वीकार्छौँ, तर हामीले कसैलाई फटाएको कुरा बोल्दैनौँ, नहुने कुरा ढाँट्दैनौँ। त्यसले गर्दाखेरिमा एनआरएन, मैले अहिले भने एनआरएन जन्मियो, हामी पनि जन्म्यौँ, यसमै हुर्कियौँ, यसमै खेल्दैछौँ, हामीले पनि गल्ती गरेका छौँ होला होइन, तर यसलाई सुधार्दै अगाडि बढ्ने हो। म मरेर भोलि जान्छु, तर एनआरएन त मर्दैन नि। नेपालको संविधानले दिएको एउटा संस्था हो, नेपाल सरकारले एउटा चाहिँ मान्यता दिएको संस्था हो, त्यो भित्र हामी सबै बसौँ न, एउटा नेपालीपन देखाउँ न। ओहो, नेपालीहरू कति मिलनसार हुँदो रहेछन्, कस्तो एकता रहेछ भन्ने त्यो भावना प्रकट गरौँ न। त्यो चुनावमै जितेर त्यो लडेरै हुनेर केही हुने कुरा होइन त्यो। त्यसले गर्दाखेरि म प्रमुख संयोजक, चुनावका प्रमुख संयोजकज्यूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँको यो जुन चाहिँ एउटा मौका पाउनु भएको छ, प्रत्यक्ष चुनाव, निष्पक्ष चुनाव, धाँधली रहित चुनाव तपाईँले गराएर जानुहोस्। तपाईँको एउटा इतिहास रहन्छ। तर हिजो ढाँट्नुभयो हामीलाई, फेरि आज पनि आएर नढाँट्नुहोस्, भोलि पनि नढाँट्नुहोस्, चुनाव चाहिँ राम्रोसँग गराइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद तपाईँको प्रश्नको लागि। हाम्रा अरू पत्रकार साथीहरू पनि हुनुहुन्छ। पत्रकार साथीहरू, केही तपाईँहरूको प्रश्न भए कृपया राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कसैले प्रश्न राख्न चाहनुहुन्छ पत्रकार साथीहरू? सायद शेर सरले सम्पूर्ण पत्रकार साथीहरूको प्रश्न मनमा लागेको जिज्ञासा सम्भवतः उत्तर दिइसक्नु भएको छ। यसका साथै यो गैर आवासीय नेपाली सङ्घ एनआरएन युके को निर्वाचनका सन्दर्भमा भोलि सोमबारबाट सुरु हुने भनिएको निर्वाचनबारे समावेशी समूहका तर्फबाट आयोजना गरिएको प्रेस मिटमा आज गैर आवासीय नेपाली सङ्घ युके का पूर्व उपाध्यक्ष शेरबहादुर सुनुवारले आफ्ना कुराहरू, मागहरू राख्नुभयो र पत्रकार साथीहरूका प्रश्न सकिएका छन्। यस सँगसँगै आदरणीय शेरबहादुर सुनुवारज्यूलाई विशेष धन्यवाद दिँदै आजको पत्रकार सम्मेलनमा सहभागी सबै पत्रकार साथीहरूलाई धन्यवाद दिँदै म अशोक अधिकारी पनि बिदा हुन चाहन्छु। नमस्कार।